ज्येष्ठ नागरिक उत्थान सिलाब रलिदो विश्वासको लागि अपरिहार्यता भन्ने नाराका साथ नेपालमा विभिन्न कार्यक्रम गरी 32 औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइएको छ। दिवसका अवसरमा नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा सहभागीहरूले ज्येष्ठ नागरिकको लागि गुणस्तरीय जीवनयापनको व्यवस्था राज्यले गर्नुपर्नेमा जोड दिएका थिए। सन् 1991 देखि अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने गरिएको हो। ज्येष्ठ नागरिकलाई सम्मान र अधिकारका पहुँच पुर्याउने उद्देश्यका साथ संयुक्त राष्ट्रसंघको आह्वानमा विश्वभर यो दिवस मनाइन्छ।